एभिडेन्सेस अफ इभोल्युसन इभोल्युसन कसरी अकर भयो भन्ने कुराको एभिडेन्स केले दिन्छ भनेर हामीले यो च्याप्टरमा पढ्छौँ। फर्स्टमा छ एनाटोमी। एनाटोमी भनेको इन्टर्नल स्ट्रक्चर्स। सर्टेन स्पिसिजको फिजिकल फिचर्सको ओरिजिन सेम हुन्छ, तर टाइम अनुसार फङ्सन्स र मोर्फोलोजी डिफ्रेन्ट हुँदै गर्दै जान्छ। त्यस्तो स्ट्रक्चरहरूलाई हामी होमोलोगस स्ट्रक्चर्स भन्छौँ। तिनीहरूको एनाटोमी सेम हुन्छ, तर मोर्फोलोजी र फङ्सन्सहरू डिफ्रेन्ट हुन्छ। फर इक्जाम्पल, ह्युमनको ह्यान्ड्स अफ ह्युमन, क्याट, हर्स, ब्याट र डल्फिन, तिनीहरूको एनाटोमी इन्टर्नल स्ट्रक्चर एकदमै सिमिलर हुन्छ, तर तिनीहरूको अहिलेको मोर्फोलोजी र फङ्सन्स एकदमै डिफ्रेन्ट हुन्छ। ह्युमन ह्यान्डले गर्ने काम र डल्फिनको फिन्सले गर्ने काम डिफ्रेन्ट हुन्छ, ब्याटको विङ्सले गर्ने काम डिफ्रेन्ट हुन्छ, तर तिनीहरूको इन्टर्नल स्ट्रक्चर चाहिँ सेम हुन्छ, जसले गर्दाखेरि वी क्यान नो द्याट दे हेभ अ कमन एन्सेस्ट्रल हिस्ट्री। पहिलाको ओरिजिन चाहिँ उनीहरूको सिमिलर रहेछ भनेर हामीलाई थाहा हुन्छ। अर्को छ मोलिकुलर बायोलोजी। मोलिकुलर बायोलोजी इज अल्सो एन एभिडेन्स फर इभोल्युसन। मोलिकुलर बायोलोजीले गर्दाखेरि चाहिँ डिएनए र जेनेटिक कोड्सहरूको कम्पेरिजनबाट वी क्यान सी द सेयर्ड एन्सेस्ट्री अफ लाइफ। डिएनए र जेनेटिक कोडहरू हामीले कम्पेयर गऱ्यौँ भने सर्टेन स्पिसिससँग तिनीहरूको एन्सेस्ट्री अफ लाइफ सिमिलर छ भने म्याच गर्न जान्छ। फर इक्जाम्पल, वी क्यान सी इन द ग्राफ द्याट ह्युमन्स र रिएसस मङ्कीको एकदमै कम डिफ्रेन्स छ। लाइक नम्बर अफ अमिनो एसिड्समा ह्युमन र रिएसस मङ्कीको सिमिलर छ, जसले गर्दा वी क्यान नो द्याट एट सम पोइन्ट दे ह्याड अ कमन एन्सेस्टर। अर्को छ बायोजियोग्राफी। बायोजियोग्राफी भनेको कुनै ठाउँमा कस्तो अर्गानिजम्स पाउँथ्यो क्यान अल्सो बी नोन थ्रु द फिचर्स अफ द्याट स्पेसिफिक प्लेस। कुनै पनि ठाउँको फिचर्सहरूबाट वी क्यान नो द्याट कस्तो काइन्ड अफ एनिमल्सहरू अडप्ट गर्न सक्थ्यो त्यो इन्भाइरोमेन्टमा, र त्यसरी नै हामीले कस्तो एनिमल्सहरू अर्गानिजम्सहरू पाउँथ्यो भनेर नै थाहा हुन्छ। अर्को छ फसिल्स। फसिल्स आर भेरी इम्पोर्टेन्ट एभिडेन्स अफ इभोल्युसन। फसिल्स को स्टडीलाई चाहिँ प्यालियोन्टोलोजी भनिन्छ भनेर हामीलाई थाहा नै छ। फसिल्सको स्टडीबाट चाहिँ we are able to know about extinct species as well as present daysमा पाउने स्पिसिससँग रिलेटेड छ कि छैन भनेर नि थाहा हुन्छ। पहिला पाइने स्पिसिसहरूबाट इभल्भ हुँदै हुँदै आएर अहिलेको स्पिसिस बनेको छ भने पहिला कस्तो फिचर्स थियो त्यो स्पिसिसको भनेर नि फसिल्सहरूबाट हामीले थाहा पाउन सक्छौँ। अर्को छ डाइरेक्ट अब्जर्भेसन। डाइरेक्ट अब्जर्भेसनमा चाहिँ स्मल स्केल इभोल्युसनहरू चाहिँ हामीले डाइरेक्टली अब्जर्भ गरेर नि थाहा पाउन सक्छौँ। लाइक पेस्टिसाइड रेसिस्टेन्ट इन्सेक्ट्सहरू, उनीहरूको लाइफ साइकल नि एकदमै कम हुन्छ, सो हामीले सर्ट इन्टरभलमा वी कुड अब्जर्भ द चेन्जेस। 2 टाइप्स अफ इभोल्युसन हुन्छ, माइक्रो इभोल्युसन र म्याक्रो इभोल्युसन। म्याक्रो इभोल्युसन भनेको चाहिँ लार्ज स्केल इभोल्युसन हो, जसमा चाहिँ एकदमै लङ टाइम पिरियडमा नयाँ स्पिसिस या ग्रुप इन्ट्रोड्युस हुने काइन्ड अफ इभोल्युसन हो भने माइक्रो इभोल्युसन भनेको चाहिँ स्मल स्केल इभोल्युसन द्याट ओन्ली एफेक्ट सर्टेन लाइक एउटा स्पिसिस या फ्यु जिन्सहरूलाई मात्रै एफेक्ट गर्ने काइन्ड अफ इभोल्युसन हो। अर्को छ डाइरेक्ट अब्जर्भेसन अफ माइक्रो इभोल्युसन। डाइरेक्ट अब्जर्भेसन अफ माइक्रो इभोल्युसनमा चाहिँ हामीले अघिको जस्तै पेस्टिसाइड रेसिस्टेन्ट इन्सेक्ट्सको इक्जाम्पल लिन सक्छौँ या मस्किटोजको इक्जाम्पल लिन सक्छौँ। A few mosquitoes have DDT resistant alleles and most mosquitoes have non-resistant alleles. फर्स्ट फिगरमा हामीले देख्छौँ सर्टेन स्पिसिसको मात्र DDT रेसिस्टेन्ट alleles छ र सर्टेन मस्किटोजको मात्र DDT रेसिस्टेन्ट alleles छ भने अरू मोस्ट मस्किटोजको नन रेसिस्टेन्ट alleles छ। DDT स्प्रे गरेपछि नन रेसिस्टेन्ट alleles भएको मस्किटोज डाई, बट those mosquitoes which survive are those who have resistant alleles. Resistant alleles भएको मात्र मस्किटोजहरू सर्भाइभ गर्छ, अनि तिनीहरूले रिप्रोड्युस गर्दाखेरि प्रड्युस भएको नयाँ मस्किटोजहरू सबै रेसिस्टेन्ट alleles भएको मात्र मस्किटोज हुन्छ। त्यसरी वी क्यान सी हियर द माइक्रो इभोल्युसन। DDT नन रेसिस्टेन्ट अलिलबाट रेसिस्टेन्ट अलिल मात्रसम्म इभल्भ भएको प्रोसेस हामीले एकदमै सजिलो देख्न सक्छौँ यहाँ। समरीमा चाहिँ हामीले अहिले यो च्याप्टरमा पढेको सबै कुरा राम्ररी डिस्क्राइब गरिएको छ र वी क्यान रिभाइज एन्ड मेमोराइज द कन्सेप्ट्स बाई गोइङ थ्रु द समरिज।